स्टिक लाइक हेल्प रबर ब्यान्डहरुको जलेको रबर ब्यान्डहरु चाहिँ गनाउँछ बग्लो छैन मेरो जस्तो चाहिँ त्यो सबै जे लगाएको त्यसलाई बगाएन त्यहाँबाट चिटिङ चाहिँ गरेको हैन हैन नि त मेकअप त फुटे पनि चिटिङ गरिसु भन्दा म अलिकति लाग्छ प्लिज ऑरेंज खाने फ्लेभर आयो अझै बिग्रेको हो के हो Hello guys, welcome back to my channel. How are you? I'm fine. Hope तपाईहरु पनि राम्रो गर्नुहुँदैछ भनेर म पनि एकदम राम्रो गर्दैछु ठिकै छु। अनि आज चाहिँ धेरै दिन बाद के गर्दैछु भने चाहिँ म हल भिडियो बनाउँदैछु। कति ब्लगिङ गर्न है धेरै ब्लगिङको भिडियो हालिहाले आज चाहिँ हलको भिडियो हाल्दैछु। त यो हल चाहिँ नि मैले धेरै दिन अगाडि सोचेको थियो। प्रोडक्ट पनि मैले मगाइसकेको थियो बट पुरा ढिलो आएको कारणले गर्दा चाहिँ धेरै ढिलो भयो। अन्त आजको मेकअप हल हो भन्नाले आज चाहिँ मैले मेकअप हल गर्नुवाला छु। तर ट्विस्टको सँग त्यो ट्विस्ट हो चिपेस्ट मिसो मेकअप प्रोडक्टको साथमा। यसमा चाहिँ 10 वटा पिस कम्बो पिस पाउँदो रहेछ ओन्ली 233 मा। हेरौँ यहाँभित्र के हुँदो रहेछ के प्रोडक्टहरु छ। म तपाईहरु सँगसँगै म पनि एक्साइटेड छु। अहिले नै खोल्नेवाला छु। यहाँभित्र के चाहिँ छ 233 मा चाहिँ फुल मेकअप प्रोडक्ट आउँदैछ भने चाहिँ के चाहिँ होला गेस लेट्स डु इट है। ओके मैले भनिसकेको छु यहाँनिर 233 मा 10 वटा प्रोडक्टहरु छ। अनि चिपेस्ट हो मेरो स्किनको लागि अलिकति खराबै हुन्छ होला तर पनि तपाईहरुको लागि म ट्राई गर्नेवाला छु यो प्रोडक्ट। हेरौँ यहाँभित्र के छ। मैले भनिहालेँ 10 वटा प्रोडक्ट छ भनेर। लेट्स सी तपाईहरुको छेउमै खोल्दैछु। कसले खोल्नु पर्छ ओके खोल्यो। यहाँभित्र के रहेछ हेरौँ। ओके यसमा थुप्रो चिजहरु रहेछ। कन्सिलर पनि रहेछ। ओके एउटा गर्दै हेरौँ है। एउटा गरौँ न भनेको छु। एउटा गरेर हेरौँ है। ओके फेस स्प्रे अरे म्याटमा हुड्डा ब्युटीको अरे बट खोल चाहिँ यस्तो रहेछ यस्तो भएर आएको रहेछ। अनि त्यसको भित्र चाहिँ त्यो रहेछ this one good अहिले ट्राई गरौँ। देन आफ्टर के पनि रहेछ यो त मलाई लगाउन आउँदैन तर म आई विल ट्राई। ओके लिपस्टिक दुईटा। ओ दामी लिपस्टिक त दामी छ त दुईटा लिपस्टिक। कलर हेरौँ न है लिपस्टिक। ओके नो वरी राम्रो रहेछ लिपस्टिक। एउटा ओके एउटा ओरेन्जमा यसको स्मेल चाहिँ नि पाउडर एउटा पोन्स पाउडर हुन्छ नि उस्तै प्रकारको छ। दिस वान कहाँको यसको भिरको ओके 1 2 रेड कलरमा। ओके अब क्वालिटी त तपाईहरु आफै सोच्नु सकिहाल्नुहुन्छ कस्तो हुन सक्छ भनेर अहिले तर म आई विल ट्राई अन मी। ओके प्राइमर ओके 1 2 3 4 चारटा भयो है। कन्सिलर आई डोन्ट नो यो के हो के लेखेको छैन। यो मेहन्दीहरु हामीले मेलामा जाँदाखेरि मेहन्दी लगाउँछ नि हातमा त्यस्तै गनायो साच्चै। मलाई लगाउन पनि डर लाग्यो तर डोन्ट वरी आई विल ट्राई साच्चै। तर मेहन्दी त्यस्तै गनायो। ओ स्पन्ज ओके यो राम्रो क्वालिटीको रहेछ। ओके यो राम्रो क्वालिटीको स्पन्ज कतिवटा भयो अहिले भन्छु। यो पनि प्राइमर रहेछ। यो पनि प्राइमर यो पनि प्राइमर रहेछ। ओके म्याटको रहेछ प्राइमर प्री प्राइमर फेस सिरम रहेछ यो। ओके राम्रो देख्नु भयो होला तपाईहरुले। देन ओके यो रहेछ हुडा ब्युटीकै मोइस्चराइजर प्लस SPF 15 फाउन्डेसन रहेछ।
अन्त यो रहेछ पाउडर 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 पनि बेक गर्छु लास्टमा त्यो पाउडर पनि छ आउ ओके यो चाहिँ भएन यो यसले चाहिँ कसरी लगाउनु यो पाउडर कसरी लगाउनु भन्नुहोस् यो कागज हो यो के भन्छ त्यसलाई थर्माकोलको कागज हो यसले कहिले पनि हुन सक्दैन अझ यसमा एक्चुअलीमा चाहिँ दुलो दुलो हुँदै रहेछ छैन रहेछ आई हेभ टु ओपन दिस लाइक दिस ओके अन्डाको के भन्न सक्दिनँ म के भनेर यो जुन चाहिँ छ नि त्यसलाई नै उयो गरेको रहेछ यो पाउडरमै यो यसमा पानी हालेर यहाँ भित्र हालेको होला स्मेल चाहिँ सेम छ 1 2 एकछिन बिर्को पनि लगाउनु पर्यो होला नि 1 2 3 4 5 6 7 8 9 ओके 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 लिपस्टिक दुईटासँग जोडेर चाहिँ 10 गरेको रहेछ दुईटा लिपस्टिक 2 भयो 3 भयो यो प्राइमरहरुले फेस सिरम 3 मेकअप फिक्सचर फाउन्डेसन 10 वटा रहेछ ओके जे लेखेको त्यो चाहिँ करेक्ट रहेछ सो अब मेरो स्किनमा मेरो फेसमा ट्राई गरौँ के यसमा चाहिँ सबै कुरा रहेछ 10 वटा कुरा उनीहरूले भनेको ठिकै रहेछ बट यसमा मोइस्चराइजर आई डोन्ट फाउन्ड इट त्यही कारण म जन्सन बेबीको मोइस्चराइजर युज गर्छु ल किनभने फाउन्डेसन पनि लाग्नु लागि मोइस्चराइज हुनु पर्यो स्किन विदाउट मोइस्चराइजर म आई कान्ट डु इट त्यही कारण मैले चिटिङ गर्दैछु अन्त म यो अलिकति लगाउँदैछु प्लिज यो लगाउँछु है त्यसको लागि म मेरो कपाल पछाडि बान्छु फर्स्ट ओके ठिकै छ ओके ठिकै छ स्टार्ट मोइस्चराइजर यो युज गर्दैछु चिटिङ गर्दैछु म अलिकति अब यहाँनिर छैन रहेछ अरू प्रोडक्ट सो म एक्चुअल मेरो मेकअप रुटिन त अर्कै हुन्छ तर पनि फर्स्टमा चाहिँ म टोनर लगाएर स्टार्ट गर्छु देन आफ्टर मोइस्चराइजर देन फेस सनस्क्रिन अरू चिज वाट आई वान्ट टु तर आज यो प्रोडक्टसँग मात्रै आई निड टु डु समथिङ सो फर्स्ट चाहिँ मोइस्चराइजर लगाउँदैछु मजाले बिकज मलाई डर लाग्दैछ तर डोन्ट वरी म तपाईँको रोशनी हेल्प गर्छु तपाईँले ट्राई गर्नु पर्दैन म गर्छु ओके मोइस्चराइजर डन डन ओके फर्स्ट चाहिँ फेस सिरम अरे यसमा केही स्मेलै छैन ओइली छ ओइली ओइली ओइल भगवान प्लिज हेल्प मी कुनै ओ माई गड स्टिङ्क लाइक हेल रबर ब्यान्डहरू जलेको रबर ब्यान्डहरू चाहिँ गनाउँदैछ ओके भगवान एलर्जी नहोस् है ओके देन प्राइमर अरूहरूले अब अरू किसिम लगाउँछ होला म देन आफ्नो प्राइमर लगाउँछु प्राइमर पनि लाएर जस्तै गनाउँदैछ मेरो लागि चाहिँ मलाई इचिङ गर्नु थाल्यो त ओके डर लागि आई एम ट्राइङ दिस फाउन्डेसन एक्चुअली म फाउन्डेसन त युज गर्दिनँ तर पनि ट्राई गर्दैछु यो बन्द रहेछ कसो गर्नु ऑरेंज खालको फ्लेभर आयो यसमा अझै बिग्रेको हो क्यो आई डोन्ट नो यो मेरो स्किनको यसमा पनि जान्दैन अन्त कुनै के गनाउँदैछ यसमा यो अलग्गै पानीहरू निक्लिँदैछ यसबाट मलाई डर लाग्यो अब लगाइ त हाल्यो डोन्ट वरी नराम्रो खालके स्मेल आउँदैछ बट यसमा एकदम नराम्रो आई डोन्ट नो यो बिग्रिसकेको हो कि मलाई बिग्रेको प्रडक्ट पठाएको हो
भगवान एक्ने हो चाहिँ नानीको ओमा घिन लागेर मर्यो मलाई कसम उफ पुरा नराम्रो आयो पुरा घिन लाग्यो डर लाग्यो अन्त भगवान के थियो होला यसो ठिकै छ ओके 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 गुड रोस्मी गरिस् अब कन्सिलर ट्राई गर्छु यो त मेहन्दी जस्तै गनाउँदैछ तर म ट्राई गर्दैछ ओके लाग्दैन रहेछ ज्यादा ज्यादा लगा छिक्यो यो फुट्यो पनि कन्सिलर जहिले पनि यस्तो यस्तोमा पनि लगाउनुहोस् किनभने यहाँनिर इभन टोन गर्न हेल्प गर्छ Okay, okay. Second product down. मैले आइब्रो आइलाइनर के पनि पाइन यसमा ओके डन अब यसमा मैले के भन्छ त्यसलाई आइब्रो र आइलाइनर चाहिँ पाइन सो मेरो आफ्नै ट्राई गर्दैछु चिटिङ चाहिँ गरेको होइन नि फेरि पाइन नि त फुल मेकअप त गर्नु होला ओके पहिला लुज one side, two side. Oh. Okay, done. Don't play with eyeliner. Just the first ma भयो भयो भयो. Otherwise, यो eyeliner चाहिँ दुखा दिन्छ. क्या दिन्छ? दुखा. अब यो लुज पाउडर पनि युज गर्नु होला नि. हामीले के युज गरिसक्यौ? लिपस्टिक यो तीनटा युज गर्नु छ. यो तीनटा युज गर्नु छ. पाउडर हामी किन युज गर्छौँ भने चाहिँ हाम्रो जुन चाहिँ प्रडक्टहरुलाई जो ज्यादाहरु भएको छ त्यसलाई चाहिँ ठिकमा राख्नु ओइली अनुहार नदेखेको छ हामीले यति साह्रो खिच्नु गरे यो त बलुवा होला है बेक गरेको अनुहार कन्सिलरलाई ठिक छ यो पनि युज गरेँ मैले Now. Okay. Lipstick. Okay, more red color use for this lipstick. Not bad lipstick. Say, tara. Pura. Uye banana sa. Powder. Oh my god, मलाई आइडिया आयो आँखाको माथि पनि त लगाएको हुन्थ्यो यो लिपस्टिक ओके यसलाई नै म ब्लस बनाएर पनि लगाउँदैछु ओरेन्ज कलरको लिपस्टिक चाहिँ युज गरेन नेक्स्ट भिडियोमा मेबी यस्तै खालको भिडियो बनिन्छ भने चाहिँ आई विल युज इट तर मलाई यति साह्रो मन दुख्यो मेरो स्किन चाहिँ रुन्थ्यो होला व्हाट यु आर डुइङ भनेर ओके डन यो चाहिँ मेकअप फिक्सर जुनले चाहिँ हाम्रो मेकअपलाई चाहिँ उयो गर्नु दिँदैन बग्न दिँदैन हाम्रो मेकअपलाई ट्राई दबाई हो यो दबाई यो
बग्नु त हैन मेरो जस्तो चाहिँ त्यो सबै जे लगाएको त्यसलाई बगाइ मात्रै अब त्यसमा ओके दिस इज माई फाइनल लुक oh my god this is my final look how I am looking तपाईहरु कमेन्ट गरेर भन्नुहोस् अनि यो प्रोडक्टलाई चाहिँ म दिन्छु प्लिज डोन्ट ट्राई एट होम ओके लिपस्टिक त मलाई राम्रै देख्दैछ बट द प्रोडक्ट्स आर छी डोन्ट युज इट आफ्नो स्किनको लागि चाहिँ बहुत नै क्या पुरै ज्यादा नराम्रो हो देख्दा चाहिँ राम्रो देख्दैछ बट डोन्ट ट्राई एट होम रिग्रेट मेरो स्किन म कहिले धुनु हुँदैछ दिस इज माई फाइनल लुक ओके बाई बाई यस्तै भिडियोसम्म नेक्स्ट टाइम भेट्छु अहिलेको लागि चाहिँ अहिलेको लागि चाहिँ म जान्दैछु किनभने आई वान्ट टु वास माई फेस किनभने इचिङ जस्तो हुँदैछ ओ आइ एम सो सरी यो त ट्राई गर्नु पर्छ कि तर मलाई आउँदैन यो लगाउनु यसमा गम पनि छैन चाहिँ म कसरी लगाउनु ओके ओके तर म ट्राई गरेर देखाउँछु म हाउ आई एम सपोज टु लुक यो लगाएर चाहिँ तर हाउ आई एम लुकिङ इमेजिन गरेको थियो राम्रो देख्छु भनेर सो गाइज ओके टाटा बाई बाई यो चाहिँ मेरो आँखामा भएन फाइनल लुक तपाईहरुले देखिसक्नु भएको छ अन्त मेरो मलाई यो प्रोडक्टलाई 10 मा रेट गर्यो भने चाहिँ आई विल गिभ यु 2 पनि लिपस्टिकको लागि किनभने लिपस्टिक चाहिँ वेरेबल रहेछ ओरेन्ज त मैले ट्राई गरेको छुइनँ तर पनि तपाईहरुलाई यो प्रोडक्ट ट्राई गर्नु मन छ भने प्लिज आफ्नो रिस्कमा ट्राई गर्नुहोस् मलाई सोध्यो भने चाहिँ डोन्ट ट्राई इट 233 पनि वेस्ट हुन्छ अन्त कसलाई एक्सपेरिमेन्टहरु गर्नु मन छ र नयाँ नयाँ कुराहरु वान्ट्स टु ट्राई चिपेस्ट प्रोडक्टहरु ट्राई गर्न छ भने चाहिँ तपाईहरु ट्राई गर्न सक्नुहुन्छ तर मलाई सोध्यो भने चाहिँ नो मेरोबाट चाहिँ नो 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 सो बाई सी यू अन नेक्स्ट भिडियो बाई बाई त्यति बेलाको समयको लागि डु लाइक कमेन्ट सब्स्क्राइब एन्ड शेयर म चाहिँ गएको मुख धुनु बाई बाई